प्रिन्सिपल सुन है। हाइजेनबर्गले के भन्यो भन्दा हामीले एटोमिक पार्टिकलहरूको कुरा गर्छौँ जब एटोमिक पार्टिकल जस्तै इलेक्ट्रोन प्रोटोन यिनीहरूको मोसनको कुरा गर्छौँ, इलेक्ट्रोन प्रोटोनहरूको मोसनको कुरा गर्छौँ, यिनीहरूको कन्जुगेट पेयर अफ भेरिएबल्स भनिन्छ। जस्तै मोमेन्टम पोजिसन, मोमेन्टम र पोजिसनलाई कन्जुगेट पेयर अफ भेरिएबल्स भनिन्छ। त्यस्तै इनर्जी र टाइमलाई कन्जुगेट पेयर अफ भेरिएबल्स भनिन्छ। एटोमिक पार्टिकलहरूको कन्जुगेट पेयर अफ भेरिएबल्सहरू मेजर गर्ने क्रममा जस्तै एटोमिक पार्टिकलहरूको पोजिसन अनि मोमेन्टम फाइन्ड आउट गर्ने क्रममा, मेजर गर्ने क्रममा इरर त हुन्छ नि, अनसर्टेन्टी त हुन्छ नि है। त्यो अनसर्टेन्टीको प्रोडक्ट एटलिस्ट h/2π हुनुपर्छ। एटलिस्ट h/2π हुन्छ, कम्तीमा पनि h/2π हुन्छ नै। त्योभन्दा धेरै अनसर्टेन्टी होला त्यो भिन्दै कुरा हो। तर यसरी कन्जुगेट पेयर अफ भेरिएबल्सहरू मेजर गर्दा तिनीहरूको अनसर्टेन्टीको प्रोडक्ट h/2π हुन्छ एटलिस्ट। त्योभन्दा धेरै हुन सक्यो। भन्न खोजेको पोजिसन र मोमेन्टम अथवा इनर्जी र टाइम यसरी कन्जुगेट पेयर अफ भेरिएबल्सहरूलाई प्रिसाइजली साइमल्टेनियसली मेजर गर्न मिल्दैन। एकैचोटि एकदम प्रिसाइजली दुईवटा मेजर गर्छु भनेर मिल्दैन के। तिनीहरूको इररको प्रोडक्ट एटलिस्ट h/2π हुन्छ। यसैलाई हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल भनेको। इट इज इम्पोसिबल टु डिटरमाइन प्रिसाइजली एन्ड साइमल्टेनियसली बोथ द भ्यालुज अफ कन्जुगेट पेयर अफ भेरिएबल्स which describes the motion of atomic system अथवा the product of uncertainties in conjugate pair of variables is at least h/2π, यानी कि डेल्टा x into डेल्टा p greater or equal to h/2π। h/2π भन्दा धेरै हुन सक्छ, एटलिस्ट h/2π हुन्छ भनेको। इक्वेसनको रूपमा लेख्न पर्दाखेरि अनसर्टेन्टी प्रिन्सिपलमा इक्वेसन मात्रै नोट गर, स्टेटमेन्ट त कपीमा पनि छ। त्यही भनेको स्टेटमेन्ट के हो? इट इज इम्पोसिबल टु डिटरमाइन प्रिसाइजली एन्ड साइमल्टेनियसली बोथ द मेम्बर्स अफ फिजिकल भेरिएबल्स विच डिस्क्राइब द मोसन अफ एन एटोमिक सिस्टम अथवा द प्रोडक्ट अफ अनसर्टेन्टिज इन कन्जुगेट पेयर अफ भेरिएबल्स इज एटलिस्ट h/2π अथवा इज ग्रेटर अर इक्वल टु h/2π। लेख त म्याथमेटिकल्ली डेल्टा एक्स यानि कि अनसर्टेन्टी इन पोजिसन भनेको है, डेल्टा एक्स इन्टु डेल्टा p, डेल्टा x इन्टु डेल्टा p ग्रेटर अर इक्वल टु h/2π, ग्रेटर अर इक्वल टु h/2π। अथवा यो h/2πलाई h क्रस मात्र लेखेको हुनसक्छ, h क्रस अथवा h कट होइन, h लेखेर माथिपट्टि यसो धर्को तानेर h/2πलाई h कट अथवा h क्रस पनि लेखेको हुनसक्यो है। त्यस्तै डेल्टा e इन्टु डेल्टा t पनि ग्रेटर अर इक्वल टु h/2π हुने भयो। बुझिन्छ है? ल, यसैको बेसिसमा रहेर एउटा क्वेसन सोधेको छ इक्जाममा। क्वेसन छ ओल्ड इज गोल्डमा कतातिर छ, यो यही च्याप्टरमा नभए पनि पछाडिको च्याप्टरमा चाहिँ छ, कतै छ ओल्ड इज गोल्डमा है। नोट गर क्वेसन। एक्सप्लेन व्हाई इलेक्ट्रोन क्यान नट एक्जिस्ट इनसाइड द न्यूक्लियस। एक्सप्लेन व्हाई इलेक्ट्रोन क्यान नट एक्जिस्ट इनसाइड द न्यूक्लियस। एक्सप्लेन व्हाई electron cannot exist inside the nucleus. Electron cannot exist inside the nucleus हो, यहाँ झुकिन्छ अरे। इलेक्ट्रोन cannot exist inside the nucleus हो। इलेक्ट्रोन न्युक्लियसभित्र एक्जिस्ट गर्न सक्दैन भनेको इलेक्ट्रोन न्युक्लियसभित्र जाँदैन त भनेको होइन है। इलेक्ट्रोन स्क्रिनिङ हुन्छ, इलेक्ट्रोन न्युक्लियसभित्र जान्छ कतिपय केसहरूमा, तर इलेक्ट्रोन न्युक्लियसभित्र एक्जिस्ट गर्दैन। एक्सप्लेन गर भन्ने क्वेसन हो। हाम्रो माइन्डमा कस्तो हुन्छ त, इलेक्ट्रोन कहिले पनि न्युक्लियसभित्र जाँदैन भन्ने जस्तो हुन्छ। अर्बिटल इलेक्ट्रोन पनि न्युक्लियसभित्र क्याप्चर हुनसक्छ, इलेक्ट्रोनको पनि स्क्रिनिङ हुनसक्छ है। जस्तै न्युक्लियस पोजिटिभली चार्ज पार्टिकल हो, इलेक्ट्रोन नेगेटिभली चार्ज पार्टिकल हो, यी दुईटाको बिचमा एट्र्याक्टिभ फोर्स हुन्छ। इलेक्ट्रोन न्युक्लियसभित्र नअट्ने पनि होइन, साइज हेऱ्यौँ भने पनि साइज पनि मजाले अट्ने जत्रै हुन्छ इलेक्ट्रोनको साइज। तर इलेक्ट्रोन न्युक्लियसभित्र एक्जिस्ट गर्दैन। एक्सप्लेन व्हाई भनेको छ, बुझ्यो है? अब न्युक्लियसको साइज कत्रो हुन्छ? न्युक्लियसको साइज हुन्छ 10⁻⁻14 मिटरको अर्डरमा हुन्छ। 10⁻⁻14 मिटरको अर्डरमा हुन्छ न्युक्लियसको साइज। एउटा न्युक्लियस ड्र गर त, यो न्युक्लियस हो, स्फेयर छ, स्फेरिकल छ। इलेक्ट्रोनलाई त्यसभित्र बनाऊ त। सपोज गरौँ इलेक्ट्रोन त्यहाँभित्र गयो, एउटा सानो इलेक्ट्रोन न्युक्लियसभित्र छिर्यो भने हामीले के भन्न सक्छौँ? एक्ज्याक्टली यसको पोजिसन त भन्न सक्दैनौँ न्युक्लियसभित्र, तर न्युक्लियसको ओल्ला छेउदेखि पल्ला छेउको बिचमा त रहन्छ नि इलेक्ट्रोन के।
न्युक्लियस भित्र छ भनेपछि त न्युक्लियसको ओल्ला छेउदेखि पल्ला छेउको बिचमा कहीँ न कहीँ त छ नि। यानि कि न्युक्लियसको वारिपारिको डिस्टेन्स कति हुन्छ त? डायमिटर जति हुन्छ। हो, त्यो डायमिटर कति हुन्छ त? रेडियस 10⁻⁻14 मिटर हो भने डायमिटर 2 × 10⁻⁻14 मिटर जति त हुन्छ नि। 2 × 10⁻⁻14 मिटरभित्र कहीँ न कहीँ छ इलेक्ट्रोन भन्नु पऱ्यो। इलेक्ट्रोन न्युक्लियसभित्र गयो भने, बुझेको छ है? एउटा स्फियर ड्र गर, त्यो न्युक्लियस हो, त्यहाँभित्र सानो इलेक्ट्रोन बनाऊ। इलेक्ट्रोन हामीलाई एक्ज्याक्टली थाहा हुँदैन कतना छ भन्ने कुरा। यदि इलेक्ट्रोन न्युक्लियसभित्र इन्टर गर्यो भने न्युक्लियसको ओल्ला छेउदेखि पल्ला छेउको बिचमा त इलेक्ट्रोन कहीँ न कहीँ त छ नि, गयो भने के। इलेक्ट्रोनको पोजिसन के हो त? न्युक्लियसको ओल्ला छेउदेखि पल्ला छेउको बिचमा कहीँ न कहीँ हो। लेख त। इफ इलेक्ट्रोन एक्जिस्ट इनसाइड द न्युक्लियस, यदि एक्जिस्ट गर्छ भने, इफ इलेक्ट्रोन एक्जिस्ट्स इनसाइड द न्युक्लियस, इफ इलेक्ट्रोन एक्जिस्ट्स इनसाइड द न्युक्लियस, then uncertainty in position delta x is equal to, uncertainty in position delta x is equal to 2 × 10⁻⁻14 meter. 2 × 10⁻⁻14 meter. Uncertainty in position delta x is equal to 2 × 10⁻⁻14 meter हुने भयो। साइडमा लेख, because radius of the nucleus is in the order of 10⁻⁻14 meter. 10⁻⁻14 meter. रेडियस 10⁻⁻14 मिटर भएको भएर यदि इलेक्ट्रोन न्युक्लियसभित्र इन्टर गर्यो, यदि इलेक्ट्रोन न्युक्लियसभित्र इन्टर गर्यो भने न्युक्लियसको वारीदेखि पारीसम्म यानि कि 2 × 10⁻⁻14 मिटरको रेन्जमा कहीँ न कहीँ हुनुपर्छ। यो अनसर्टेन्टी भयो। हामी सर्टेन छैनौँ भित्र एक्ज्याक्ट पोजिसनको बारेमा, तर यो रेन्जमा छ। तल्लो लाइनमा लेख, फ्रम अनसर्टेन्टी प्रिन्सिपल डेल्टा एक्स इन्टु डेल्टा पी greater or equal to h/2π. Delta x into delta p greater or equal to h/2π भयो। और डेल्टा x भनेको 2 × 10⁻⁻14 इन्टु डेल्टा p भनेको मोमेन्टम हो, डेल्टा p भनेको अनसर्टेन्टी इन मोमेन्टम हो। मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हुन्छ। मोमेन्टम भनेको कति हुन्छ? मास इन्टु भेलोसिटी हुन्छ। अब इलेक्ट्रोनको मास फिक्स छ, कन्स्ट्यान्ट हो, m इन्टु डेल्टा v। अनसर्टेन्टी इन भेलोसिटी भनेको डेल्टा v भनेको है, अनसर्टेन्टी इन भेलोसिटी। मास फिक्स छ, मास कन्स्ट्यान्ट हो, अनसर्टेन्टी इन भेलोसिटी भयो, m इन्टु डेल्टा v भयो। किन भन्दा मोमेन्टम भनेको मास इन्टु भेलोसिटी। 2 × 10⁻⁻14 भयो डेल्टा एक्सको ठाउँमा, डेल्टा p भनेको m इन्टु डेल्टा v भयो। ग्रेटर अर इक्वल टु h/2π जस्ताको तस्तै राख। और यहाँबाट अनसर्टेन्टी इन भेलोसिटी डेल्टा v ग्रेटर अर इक्वल टु h/2π जस्ताको तस्तै छ, इन्टु 2 × 10⁻⁻14 उता डिभाइड भएर गयो के, h/2π इन्टु 2 × 10⁻14 इन्टु m पनि उतै गयो। डेल्टा v को भ्यालु फाइन्ड गर। डेल्टा v ग्रेटर अर इक्वल टु h भनेको प्लाङ्क्स कन्स्ट्यान्ट 6.625 × 10⁻34 h को भ्यालु थाहा छ होला, 6.625 × 10⁻34 डिभाइडेड बाई 2 भइहाल्यो, पाई भइहाल्यो, अनि फेरि 2 × 10⁻14 जस्ताको तस्तै भयो, इन्टु m मास अफ इलेक्ट्रोन 9.1 × 10⁻31, 9.1 × 10⁻31। ल यो क्याल्कुलेट गर। यो क्याल्कुलेट गर्दा लाइटको भेलोसिटी भन्दा पनि धेरै भेलोसिटी आउँछ। 3 × 10⁸ मिटर पर सेकेन्ड भन्दा पनि धेरै आउँछ यो भ्यालु। फाइन्ड गर। यो लाइटको भेलोसिटी भन्दा पनि धेरै भेलोसिटी आउँछ, जुन पोसिबल हुँदैन। त्यो भएर हामीले इलेक्ट्रोन न्युक्लियसभित्र एक्जिस्ट गर्न पनि पोसिबल हुँदैन। गर्यो भने त भेलोसिटी लाइटको भन्दा पनि धेरै हुन पर्दो रहेछ। यो पोसिबल कुरा होइन। लेख्न सक्छौ, इफ इलेक्ट्रोन एक्जिस्ट इनसाइड द न्युक्लियस, if electron exists inside the nucleus, then its velocity must be greater than velocity of light, which is not possible. If electron exists inside the nucleus, then its velocity must be greater than
velocity of light, which is not possible. Hence, electron cannot exist inside the nucleus. Hence, electron cannot exist inside the nucleus. So, light को भन्दा धेरै velocity केहीको कुनै पनि चीजको हुँदैन. Speed of light is the maximum speed in universe. एउटा short question लेख त अघिल्लो क्लासको बेसिसमा रहेन. If electron and proton have got the same de Broglie wavelength, if electron and proton have got the same de Broglie wavelength, if electron and proton have got the same de Broglie wavelength, then which one has greater kinetic energy? Which one has greater kinetic energy? अब इलेक्ट्रोन र प्रोटोनको de Broglie wavelength सेम छ, कसको काइनेटिक एनर्जी धेरै हुन्छ भनेर सोध्यो. कसको कुरा छ क्वेशनमा? de Broglie wavelength र काइनेटिक एनर्जीको. भनेपछि de Broglie wavelength lambda is equal to लेख, तर काइनेटिक एनर्जी भएको रिलेसन लेख है. वी नो, नोट गर, म पुरै भन्दिन, मेन कुरालाई नोट गर. वी नो de Broglie wavelength lambda is equal to h upon under root 2m into kinetic energy. हो कि होइन? अघिल्लो क्लासमा लेखेको नि है. ल, de Broglie wavelength lambda is equal to h upon under root 2m into kinetic energy हो. के फाइन्ड आउट गर्नु छ? काइनेटिक एनर्जी कसको धेरै हुन्छ भनेर सोधेको छ. त यो रिलेसनबाट के को भ्यालु निकाल, अर क्रस मल्टिप्लाई गर, स्क्वायर गर्नुपर्छ भने स्क्वायर गर. काइनेटिक एनर्जी कति हुन्छ? के इज इक्वल टु, अर के इज इक्वल टु है, काइनेटिक एनर्जी बराबर कति हुन्छ? फाइन्ड गर त. स्क्वायर गर, रुट भित्र छ नि त काइनेटिक एनर्जी. स्क्वायर गर, क्रस मल्टिप्लाई गर है. अनि काइनेटिक एनर्जी बराबर कति हुने भयो? काइनेटिक एनर्जी इज इक्वल टु h स्क्वायर अपन 2m lambda स्क्वायर. h स्क्वायर अपन 2m lambda स्क्वायर हुने भयो. और तल्लो लाइनमा लेख, और काइनेटिक एनर्जी इक्वल टु हटाएर प्रोपोर्सनल लेख. किन प्रोपोर्सनल लेख्ने भन्दा कन्स्ट्यान्ट जति सबैलाई हटाइदिउँ है. h कन्स्ट्यान्ट हो, प्लाङ्क्स कन्स्ट्यान्ट हो, यो हट्यो, हामीले हटाइदिउँ. 2 पनि कन्स्ट्यान्ट हो, गयो. लेम्डा पनि कन्स्ट्यान्ट हो, यो क्वेसनको लागि कन्स्ट्यान्ट हो नि त. इलेक्ट्रोन एन्ड प्रोटोन हेभ गट द सेम de Broglie wavelength भनेको छ नि त. लेम्डा पनि कन्स्ट्यान्ट भयो. यानि कि काइनेटिक एनर्जी इज इन्भर्सली प्रोपोर्सनल टु मास मात्रै भयो. अब काइनेटिक एनर्जी इज इन्भर्सली प्रोपोर्सनल टु मास भयो इफ द लेम्डा इज कन्स्ट्यान्ट है. भनेको जसको मास थोरै छ त्यसको काइनेटिक एनर्जी धेरै हुन्छ भनेर देखियो नि त. अब इलेक्ट्रोनको मास थोरै हुन्छ, इलेक्ट्रोनको काइनेटिक एनर्जी धेरै हुन्छ यदि de Broglie wavelength सेम छ भने है. एउटा क्वेसन लेख त बरु. राइट द डिफरेन्स बिट्विन म्याटर वेभ एन्ड इलेक्ट्रोम्याग्नेटिक वेभ. राइट द डिफरेन्स बिट्विन म्याटर वेभ एन्ड इलेक्ट्रोम्याग्नेटिक वेभ. राइट द डिफरेन्स बिट्विन म्याटर वेभ एन्ड इलेक्ट्रोम्याग्नेटिक वेभ. म्याटर वेभ र इलेक्ट्रोम्याग्नेटिक वेभको बिचमा डिफरेन्स लेख भनेर क्वेसन सोध्यो भने, अब इलेक्ट्रोम्याग्नेटिक वेभ त हामीले बुझेका छौँ, जस्तै लाइट के लाइट. इलेक्ट्रोम्याग्नेटिक वेभ भन्ने बित्तिकै लाइटलाई इमेजिन गर के. हुन त इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको लाइट मात्रै होइन, भिजिबल मात्रै होइन, इन्भिजिबल रेडिएसन पनि हुन्छन्. तैपनि लाइटलाई इमेजिन गर न, लाइट इलेक्ट्रोम्याग्नेटिक वेभ नै हो. ल, वाट आर द डिफरेन्सेस बिट्विन इलेक्ट्रोम्याग्नेटिक वेभ एन्ड म्याटर वेभ भनेर सोध्यो क्वेसन. म्याटर वेभ भनेको के हो? व्हेन द म्याटर इज इन मोसन इट सोज वेभ लाइक नेचर के. इट सोज वेभ लाइक नेचर. de Broglie हाइपोथेसिस त्यही त थियो नि है. रेडिएसनले ड्युल नेचर सो गर्छ, म्याटरले पनि ड्युल नेचर सो गर्छ. म्याटर मोसनमा हुँदा वेभ लाइक नेचर सो गर्छ. भनेपछि व्हेन द म्याटर इज इन मोसन देन इट सोज वेभ नेचर विच इज द म्याटर वेभ. जसलाई हामीले त्यो वेभ नेचरलाई के भन्यो? म्याटर वेभ भन्यो. हो, त्यही म्याटर वेभसँग एसोसिएट भएको वेभलेन्थलाई, त्यो म्याटर वेभको वेभलेन्थलाई de Broglie वेभलेन्थ अथवा म्याटर वेभलेन्थ भनियो. अब इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको त हामीलाई वेल नोन नै छ, जस्तै लाइट होइन, जो 3 × 10⁸ मिटर पर सेकेन्डको स्पिडमा हिँड्छ भ्याकुममा, जुन इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ होइन. यो दुईटाको बिचमा डिफरेन्स लेख्न भन्यो. बिचमा तर्को तानेर एटलिस्ट दुईटा डिफरेन्स लेख्दा हुन्छ. एकातिर लेख इलेक्ट्रोम्याग्नेटिक वेभ, अर्कोतिर लेख म्याटर वेभ. इलेक्ट्रोम्याग्नेटिक वेभ र म्याटर वेभ. अब इलेक्ट्रोम्याग्नेटिक वेभमा लेखौँ.
इलेक्ट्रोम्याग्नेटिक वेभ इलेक्ट्रिकल्ली न्युट्रल हो हेर है। इलेक्ट्रोम्याग्नेटिक वेभ कसरी प्रोड्युस हुन्छ भन्दा एक्सेलरेटेड चार्ज्ड पार्टिकलबाट प्रोड्युस हुन्छ। लेख्न सकिन्छ इलेक्ट्रोम्याग्नेटिक वेव्स आर प्रोड्युस्ड फ्रम द accelerated charged particles. Electromagnetic waves are produced from the accelerated charged particles. अब म्याटर वेभ कसरी बन्छ? म्याटर वेभ जब म्याटर मोसनमा हुन्छ अनि म्याटर वेभ बन्छ। व्हेन म्याटर इज इन मोसन इट सोज द वेभ लाइक नेचर विच इज द म्याटर वेभ भनेको नि त। लेख्न सक्छौ म्याटर वेभ इज प्रोड्युस्ड। म्याटर वेभ इज प्रोड्युस्ड व्हेन particle is in motion. Matter wave is produced when particle is in motion. Next मा लेख्न सकिन्छ velocity of electromagnetic wave is constant in a medium. Velocity of electromagnetic wave is constant in a medium. Matter wave मा लेख्न सकिन्छ velocity of matter wave depends on the velocity of particle. अब पार्टिकल को भेलोसिटी कति छ? जस्तै लाइटको स्पिड त भ्याकुममा 3 × 10⁸ मिटर पर सेकेन्ड हो भनिन्छ नि। तर म्याटर वेभको भेलोसिटी फरक पार्टिकलको लागि फरक हुन्छ, कन्स्ट्यान्ट हुँदैन के त्यस्तो। ल अब हामीले एक्सरे को बारेमा डिस्कस गरौँ। अब एक्सरेमा एक्सरेको प्रोडक्सनहरू तिमीहरूले क्लासमा पढेको छौ। कोलाइट ट्युबमा एक्सरेको प्रोडक्सनहरू हामीले क्लासमा लङ क्वेसनको लागि पनि अलिअलि प्रिपेयर गरेका छौँ होला। अब एक्सरेको प्रोडक्सन हेडिङ लेख प्रोडक्सन अफ एक्सरे। अब एक्सरे कसरी प्रोडक्सन हुन्छ त? एक्सरेको प्रोड्युस कसरी हुन्छ? प्रोडक्सन अफ एक्सरेमा लेख व्हेन इलेक्ट्रोन्स आर स्ट्राइक्स अन द मेटल टार्गेट। When electrons are strikes on the metal target, then X-rays are produced. अब एक्सरे प्रोड्युस हुन्छ जब इलेक्ट्रोन आएर मेटल टार्गेटमा स्ट्राइक हुन्छ, एक्सरे प्रोड्युस हुन्छ। When electrons are struck with the metal target, then X-rays are produced. When electrons strikes with the metal target, then X-rays are produced. इलेक्ट्रोन मेटल टार्गेटमा स्ट्राइक गर्दा एक्सरे प्रोड्युस हुन्छ। अब हामीलाई यहाँ थोरै बुझ न, यति थोरै कुरा के भन्दा एक्सरे भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ हो। लाइटै जस्तै त हो नि, इलेक्ट्रोम्याग्नेटिक वेभ हो जुन भिजिबल छैन, हाम्रो आँखाले देख्दैन। किन भन्दा यसको वेभलेन्थ थोरै छ। वेभलेन्थ भिजिबल रेन्ज भन्दा थोरै भएको भएर नदेखेको, वेभलेन्थ थोरै हुन्छ। एक्सरे भनेको पनि इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो। यो पनि फोटोनहरू मिलेर बनेको हुन्छ। एउटा फोटोनको इनर्जी E इज इक्वल टु HF हुन्छ, हामीले पढेको है। E इज इक्वल टु HF हुन्छ। अनि फ्रिक्वेन्सी र वेभलेन्थको बिचमा इन्भर्स रिलेसन हुन्छ। C इज इक्वल टु λ f भनेको लेम्डा इज इन्भर्सली प्रोपोर्सनल टु फ्रिक्वेन्सी हो के। फ्रिक्वेन्सी बढी हुँदा वेभलेन्थ कम हुन्छ। जस्तै हामीले फोटो इलेक्ट्रिक इफेक्टमा पनि थ्रेसोल्ड फ्रिक्वेन्सी र थ्रेसोल्ड वेभलेन्थको कुरा गरेको नि त। त्यहाँ मजाले डिस्क्राइब गरेका छौँ कि मिनिमम फ्रिक्वेन्सी भन्दाखेरि म्याक्सिमम वेभलेन्थ भन्थ्यो नि। ल अब के बुझ्नु पर्यो भन्दा एक्सरेको वेभलेन्थ थोरै हुन्छ, सर्ट वेभलेन्थ भएका रेडिएसन हुन् यिनीहरू। एक्सरेको वेभलेन्थ थोरै हुन्छ, लगभग 1 एङ्स्ट्रनको अर्डरमा हुन्छ। एङ्स्ट्रन भनेको 10⁻⁻10 मिटर है। 1 एङ्स्ट्रनको अर्डरमा हुन्छ एक्सरेको वेभलेन्थ है। अब वेभलेन्थ थोरै हो के यो। हाम्रो भिजिबल रेन्ज भनेको त लगभग 4000 एङ्स्ट्रनदेखि लिएर 7000 एङ्स्ट्रन भएको वेभलेन्थको लाइट मात्रै हाम्रो आईको लागि, आँखाको लागि भिजिबल हो। यो भिजिबल हो, यो बिचको लाइट मात्रै हाम्रो आँखाले सेन्स गर्न सक्छ, डिटेक्ट गर्न सक्छ। 7000 एङ्स्ट्रनभन्दा धेरै वेभलेन्थ भएको पनि हाम्रो लागि भिजिबल होइन त। 4000 भन्दा थोरै वेभलेन्थ भएको पनि हाम्रो आईको लागि भिजिबल होइन, टेन्टेटिभली एराउन्डमा भन्नुपर्दा। अब एक्सरेको वेभलेन्थ त कति थोरै हुन्छ, 1 एङ्स्ट्रन जस्तो हुन्छ, भिजिबल हुँदैन है। हुनलाई इलेक्ट्रोम्याग्नेटिक वेभ नै हो। ल अब वेभलेन्थ सर्ट वेभलेन्थ भएको रेडिएसन रहेछ। वेभलेन्थ सर्ट भन्न खोजेको फ्रिक्वेन्सी हाई भएको रेडिएसन हो क्या एक्सरे भनेको। अब फ्रिक्वेन्सी हाई हुनु भनेको इनर्जी पनि हाई नै हो कि, किन भन्दा इनर्जी E इज इक्वल टु HF हो।
इनर्जी पनि धेरै नै हुन्छ एक्सरेको भन्नु पर्यो। एक्सरेको फोटोनको इनर्जी पनि भिजिबल रेन्जको भन्दा त कहीँ धेरै हुने भयो। अब इनर्जी धेरै हुन्छ र त हाम्रो शरीरलाई पेनेट्रेट गर्न सक्छ। हामीले हस्पिटलमा भित्रको बोन फ्र्याक्चरहरू डिटेक्ट गर्नको लागि एक्सरे गर्छौँ नि, इनर बडी पार्टहरूलाई भिजुअलाइज गर्नको लागि हामीले एक्सरे युज गर्छौँ नि। किन त भन्दा एक्सरेको पेनेट्रेटिङ पावर धेरै हुन्छ नि त, इनर्जी बढी हुन्छ फोटोनको। किन? फ्रिक्वेन्सी बढी हुन्छ। किन? वेभलेन्थ कम हुन्छ। यही सर्ट वेभलेन्थ भएका रेडिएसन हुने एक्सरे जुन हाम्रो आँखाको लागि भिजिबल छैनन्, किन भन्दा यिनीहरूको वेभलेन्थ थोरै छ भिजिबल रेन्जको भन्दा। एक्सरे कसरी प्रोड्युस हुन्छ भन्दा एक्सरे व्हेन इलेक्ट्रोन स्ट्राइक्स विथ द मेटल टार्गेट देन एक्सरेज आर प्रोड्युस्ड। लेख्यो नि है, प्रोडक्सन अफ एक्सरेमा मेन कुरा यतिलाई बुझ्नु। अब इलेक्ट्रोनलाई हामीले मेटल टार्गेटमा लगेर स्ट्राइक गर्नुपर्छ। तर हामीले के बुझेको एक्सरे भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ हो, रेडिएसन हो। रेडिएसन इमिट हुनको लागि इलेक्ट्रोन हायर अर्बिटबाट लोअर अर्बिटमा जम्प गर्नुपर्छ भनेर बोर्सले भनेको होइन त। व्हेन इलेक्ट्रोन जम्प्स फ्रम हायर अर्बिट टु लोअर अर्बिट अथवा हायर इनर्जी लेभल टु लोअर इनर्जी लेभल देन इनर्जी इज इमिटेड इन द फर्म अफ रेडिएसन। व्हेन इलेक्ट्रोन जम्प्स फ्रम लोअर अर्बिट टु हायर अर्बिट अथवा लोअर इनर्जी लेभल टु हायर इनर्जी लेभल देन इनर्जी इज एब्जर्ब्ड। इलेक्ट्रोन हायर इनर्जी लेभलबाट लोअर इनर्जी लेभलमा जम्प गर्दा रेडिएसन इमिट हुनसक्छ। अब एक्सरे पनि इलेक्ट्रोम्याग्नेटिक रेडिएसन नै हो। यो कसरी इमिट भयो त खासमा? हुन त इलेक्ट्रोन स्ट्राइक गरेर भयो मेटल टार्गेटमा, ठिक छ, तर कसरी भन्दा इलेक्ट्रोन एकदमै इनर्जेटिक इलेक्ट्रोन जब मेटल टार्गेटमा स्ट्राइक हुन्छ, मेटल पनि के हुनु पऱ्यो भन्दा हाई एटोमिक वेट भएको मेटल हुनु पऱ्यो। के हुनु पऱ्यो? हाई एटोमिक वेट हुनु पऱ्यो। हाई एटोमिक वेट हुनु पऱ्यो। हाई एटोमिक वेट भएपछि एटमको साइज ठुलो हुने भयो कि। अब के सेल, यल सेल, यम सेल भन्दै थुप्रै सेलहरू प्रेजेन्ट हुने भयो हाई एटोमिक वेट भएको एटममा। जब एकदमै इनर्जेटिक इलेक्ट्रोन मेटल टार्गेटमा स्ट्राइक गर्छौँ, मेटल टार्गेटमा थुप्रै सेलहरू प्रेजेन्ट होलान्, यसको इन्नर सेलको इलेक्ट्रोन नकआउट हुन्छ। त्यो इनर्जेटिक इलेक्ट्रोनले स्ट्राइक गर्दा थुप्रै इनर्जीले स्ट्राइक गर्ने भयो, भित्री सेलहरूको इलेक्ट्रोन नकआउट हुन्छ, उछुट्टिएर जान्छ एटमको। अनि त्यो इनर सेलमा चाहिँ भ्याकेन्ट स्पेस क्रिएट हुन्छ। त्यो भ्याकेन्ट स्पेसलाई फुलफिल गर्नको लागि जब इलेक्ट्रोन हायर अर्बिटबाट लोअर अर्बिटमा जम्प गर्छ, हायर अर्बिटबाट लोअर अर्बिटमा जम्प गर्दा इनर्जेटिक रेडिएसन इमिट हुन्छ, जसलाई हामीले एक्सरे भन्छौँ। लो एटोमिक वेट भएको मेटल टार्गेटमा इलेक्ट्रोन स्ट्राइक गराइयो भने अब इलेक्ट्रोन सेकेन्डबाट फर्स्टमा जम्प गर्दा एक्सरे कहाँ निस्किन्छ? नर्मल रेडिएसन निस्किन्छ नि। किन भन्दा थोरै रेन्जमा जम्प गऱ्यो भने त इनर्जेटिक हुँदैन नि त रेडिएसन पनि। यसरी हाई इनर्जी डिफ्रेन्सको बिचमा इलेक्ट्रोनको ट्रान्जिसन भयो भने एक्सरे प्रोड्युस हुन्छ बल्ल है। त्यही भएर एटोमिक वेट हाई हुनुपर्छ कि एक्सरे प्रोडक्सन गर्ने मेटलको। एक्सरे कसरी प्रोड्युस हुन्छ? व्हेन इलेक्ट्रोन स्ट्राइक्स विथ द मेटल टार्गेट भनेर बुझ, यति कुरालाई बुझ। तर मेटल टार्गेट जुन पाए त्यसैले हुँदैन कि, हाई एटोमिक वेट भएको हुनैपर्छ है। के हाइड्रोजनबाट एक्सरे निकाल्न सकिन्छ? सकिँदैन है। अरू ग्यासहरूबाट सकिन्छ र मेटल टार्गेट चाहियो त्यो पनि हाई एटोमिक वेट भएको। अब त्यसैमा पनि मेल्टिङ पोइन्ट बढी हुनुपर्छ, किन भन्दा यसरी इलेक्ट्रोनहरू स्ट्राइक गर्दा स्ट्राइकिङ इलेक्ट्रोनको इनर्जीको एबाउट 95% त तिमीहरूको हिट प्रोडक्सनमै खर्च हुन्छ। केही 5-7% मात्रै एक्सरेको प्रोडक्सनमा खर्च हुन्छ। भनेको त्यति धेरै हिट प्रोडक्सन हुन्छ हेर। हाई भेलोसिटीले इलेक्ट्रोन स्ट्राइक हुन जान्छ, त्यसमा पनि 95% जति हिटमा कन्भर्ट हुन्छ इनर्जी। बाँकी रहेको 5-7% जति इनर्जी मात्रै एक्सरेमा कन्भर्ट हुन्छ, एक्सरे प्रोडक्सनमा खर्च हुन्छ। भनेको हिट त अत्याधिक प्रोडक्सन हुन्छ है, यो कुरा पनि बुझ। हिट प्रोडक्सन हुन्छ भने यो त सजिलै मेल्ट हुन्छ नि फेरि मेटल हो। त्यही मेल्ट नहोस् भनेर हाई मेल्टिङ पोइन्ट भएको युज गर्नुपर्छ। हाई एटोमिक वेट भएको चाहिन्छ प्रोडक्सन गर्नको लागि, अनि हाई मेल्टिङ पोइन्ट पनि हुनु पर्यो मेल्टिङ हुनबाट बचाउनको लागि। अब हाई मेल्टिङ पोइन्ट भए पनि मेल्ट हुन्छ यो त है। त्यसको लागि हामीले कुलिङ सिस्टम कन्टिन्युसली सप्लाई गर्नु पर्यो। वाटर कुलिङ सिस्टम मेन्टेन गरेका हुन्छौँ। तिमीहरूले एक्सरे प्रोडक्सनमा कोलाइड ट्युब भनेर तिमीहरूले लेखेका छौ होला, त्यसमा चित्रहरू बनाएको छ होला है। ल अब एक्सरे कसरी प्रोड्युस हुन्छ भन्दा व्हेन इलेक्ट्रोन स्ट्राइक्स विथ द मेटल टार्गेट एक्सरेज आर प्रोड्युस्ड। बुझ्यो नि है। ल मेटल टार्गेट त मेटल टार्गेट, हाई एटोमिक वेट, हाई मेल्टिङ पोइन्ट भएको मेटल टार्गेट। अब हाई मेल्टिङ पोइन्ट भए पनि मेल्ट हुन्छ, त्यसैले हामीले यसलाई कुल गरिराख्नुपर्छ वाटर सप्लाई गरेर, कन्टिन्युस वाटर सप्लाई गरेर। अब त्यसको लागि के हुनुपर्छ भन्दा मेटलले, त्यो मेटल टार्गेटले आफ्नो हिट चाहिँ वाटरलाई सजिलै दिन सक्नुपर्छ। मेटल टार्गेट सजिलै सेलाउन सक्ने किसिमको हुनुपर्छ कि वाटरले सजिलै चिसो पारिहाल्न सक्नुपर्छ। भन्न खोजेको जो छिटो तात्छ त्यही त छिटो सेलाउँछ, जसको स्पेसिफिक हिट क्यापेसिटी लो हुन्छ
त्यो नै छिटो कुल हुन्छ क्या, छिटो तात्छ पनि छिटो सेलाउँछ पनि। त्यही भएर हामीले मेटल त युज गर्छौँ हाई एटमिक वेट भएको, हाई मेल्टिङ पोइन्ट भएको र लो स्पेसिफिक हिट क्यापासिटी भएको युज गर्दा राम्रो, लो स्पेसिफिक हिट क्यापासिटी भएको युज गर्दा राम्रो है। किन त यो छिटै जो कुल होस् भनेर क्या, वाटर सप्लाई गर्दा यो छिटै कुल होस् भनेर। अब एक्सरे कसरी प्रड्युस हुन्छ भन्दा व्हेन इलेक्ट्रोन्स आर स्ट्राइक्स विथ द मेटल टार्गेट अफ हाई एटमिक वेट भएको भयो है। अब यहाँ एउटा कुरा के बुझ्छ भन्दा हामीले अघिल्लो क्लासहरूमा फोटो इलेक्ट्रिक इफेक्ट पढेका थियौँ। फोटो इलेक्ट्रिक इफेक्ट क्लियर थियो, फोटोले इलेक्ट्रोन इमिट गराउने इफेक्ट, यानि कि व्हेन फोटोन स्ट्राइक्स विथ द टार्गेट देन इलेक्ट्रोन्स आर इमिटेड हो नि त। त्यहाँ त फेरि यहाँ इलेक्ट्रोन स्ट्राइक हुँदा फोटोन इमिट भयो। एक्सरे भनेको फोटोनै त हो नि, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन त हो नि। एक्सरेमा के भयो, इलेक्ट्रोन स्ट्राइक गर्दा फोटोन निस्क्यो, फोटो इलेक्ट्रिक इफेक्टमा फोटोन स्ट्राइक गर्दा इलेक्ट्रोन इमिट भयो। ठ्याक्कै कस्तो उल्टो प्रोसेस भयो नि है। प्रोडक्सन अफ एक्सरेमा व्हेन इलेक्ट्रोन्स स्ट्राइक्स विथ द मेटल टार्गेट अफ हाई एटमिक वेट देन एक्सरेज आर प्रोड्युस। फोटो इलेक्ट्रिक इफेक्टमा व्हेन फोटोन स्ट्राइक्स विथ द टार्गेट देन इलेक्ट्रोन्स आर इमिटेड के। त्यहाँ फोटोनले इलेक्ट्रोन इमिट गरा, यहाँ इलेक्ट्रोनले फोटोन इमिट गरा। त्यो फोटो इलेक्ट्रिक इफेक्ट, यो एक्सरे प्रोडक्सन। क्वेसन लेखा एउटा सर्ट क्वेसन नोट गर। वाइ प्रोडक्सन अफ एक्सरेज, वाइ प्रोडक्सन अफ एक्सरेज एन्ड फोटो इलेक्ट्रिक इफेक्ट आर, वाइ प्रोडक्सन अफ एक्सरेज एन्ड फोटो इलेक्ट्रिक इफेक्ट्स आर, वाइ प्रोडक्सन अफ एक्सरेज एन्ड फोटो इलेक्ट्रिक इफेक्ट्स आर इन्भर्स अफ इच अदर, इन्भर्स अफ इच अदर। एक अर्काको ठ्याक्कै उल्टो जस्तो हुन्, इन्भर्स हुन् के। किन त, किन भन्दा फोटो इलेक्ट्रिक इफेक्टमा व्हेन फोटोन स्ट्राइक्स विथ द टार्गेट देन इलेक्ट्रोन्स आर इमिटेड, बट इन केस अफ प्रोडक्सन अफ एक्सरेज व्हेन इलेक्ट्रोन स्ट्राइक्स विथ द मेटल टार्गेट देन एक्सरेज आर प्रोड्युस, हेन्स दे आर इन्भर्स अफ इच अदर लेख्न सकिन्छ होला है। ल अब एक्सरे दुई किसिमका हुन्छन् हेर, एउटा हार्ड एक्सरे एउटा सफ्ट एक्सरे। जसको पेनेट्रेटिङ पावर बढी हुन्छ त्यसलाई हार्ड एक्सरे भनिन्छ, जसको पेनेट्रेटिङ पावर थोरै भएको एक्सरेलाई हामीले सफ्ट एक्सरे भनिन्छ। एक्सरेको वेभलेन्थ कम हुन्छ, थोरै हुन्छ, यानि कि फ्रिक्वेन्सी धेरै हुन्छ, इनर्जी धेरै हुन्छ, पेनेट्रेटिङ पावर धेरै हुन्छ। तर के बुझ्नु पर्यो भन्दा वेभलेन्थ कम भएका इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हुन्। एक्सरेज आर द इलेक्ट्रोम्याग्नेटिक रेडिएसन्स, एक्सरेज आर द इलेक्ट्रोम्याग्नेटिक रेडिएसन्स ह्याभिङ सर्टर वेभलेन्थ है, छोटो वेभलेन्थ भएका हुन् कि, ह्याभिङ सर्टर वेभलेन्थ देन भिजिबल लाइट, भिजिबलको भन्दा थोरै वेभलेन्थ भएका इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हुन्। अब नयाँ हेडिङ लेख, प्रोपर्टिज अफ एक्सरेज, प्रोपर्टिज अफ एक्सरेज। एक्सरेजको प्रोपर्टिज मैले भन्छु, लेख्ने आफैले हो तिमीहरूले नै। यहाँ कपीमा पनि त लेखेको छ होला, नोटमा भएको कुरा फेरि साइड राख्नु पर्दैन कि, बुझ्न कोसिस गर न। एक्सरेज बुझिसकेपछि अब हामी प्रोपर्टिज अफ एक्सरेज, प्रोपर्टिज अफ एक्सरेज। एक्सरेको प्रोपर्टी विशेषताहरू लेख्न पर्यो भने अब एक्सरे भनेको के हो भन्दा फर्स्ट नम्बरमा लेख्न सकिन्छ, एक्सरेज आर द इलेक्ट्रोम्याग्नेटिक वेभ्स, इलेक्ट्रोम्याग्नेटिक वेभ्स हुन् ह्याभिङ सर्टर वेभलेन्थ है, नजुके, ह्याभिङ सर्टर वेभलेन्थ, वेभलेन्थ थोरै भएका, यो नजुकिनु है, ह्याभिङ सर्टर वेभलेन्थ। अनि सेकेन्डमा लेख्न सकिन्छ एक्सरे, अब लाइटकै प्रोपर्टी लेख के, लाइटलाई सम्झेर लेख, त्यो पनि इलेक्ट्रोम्याग्नेटिक रेडिएसन, यो पनि इलेक्ट्रोम्याग्नेटिक रेडिएसन। यति कि लाइट भिजिबल छ, एक्सरे छैन, त्यति त हो नि है। ल फर्स्टमा लेख्यो एक्सरेज आर द इलेक्ट्रोम्याग्नेटिक रेडिएसन्स ह्याभिङ सर्टर वेभलेन्थ, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन्स ह्याभिङ सर्टर वेभलेन्थ। अब हामीले पुरै लाइटलाई सम्झिँदै लेख्दै गर्न सकिन्छ, दे आर इलेक्ट्रिकल्ली न्युट्रल, दे आर नट एफेक्टेड बाई इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड। चार्ज पार्टिकललाई मात्रै हो इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले असर गर्ने, यिनीहरूको त चार्ज हुँदैन नि त, इलेक्ट्रिकल्ली न्युट्रल हुन्छन् भनेपछि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डले असर गर्दैन। दे क्यान ट्राभल इन भ्याकुम विथ द स्पिड अफ 3 × 10⁸ मिटर पर सेकेन्ड। लाइटकै लेख क्या प्रोपर्टी। अब तर एक्सरेको अर्को विशेषता के छ भन्दा एक्सरेको पेनेट्रेटिङ पावर बढी छ कि, पेनेट्रेटिङ पावर अफ एक्सरेज हाई। यस्तै गरी केही प्रोपर्टीहरू चाहिँ जान्नुपर्छ। एक्सरेज हामीले हार्ड एक्सरे, सफ्ट एक्सरे भनेर बुझ्यौँ है। जसको पेनेट्रेटिङ पावर बढी छ त्यो हार्ड एक्सरे, जसको पेनेट्रेटिङ पावर कम छ त्यो सफ्ट एक्सरे। अब एक्सरे प्रोडक्सनको तिमीहरूले कपीमा बनाएको फिगर पनि हेर्न सक्छौ।
एक्सरे प्रोडक्सन गर्दा इलेक्ट्रोनलाई मेटल टार्गेटमा स्ट्राइक गर्नुपर्छ। मेटल टार्गेटमा स्ट्राइक गर्दा इलेक्ट्रोन हाई भेलोसिटीले स्ट्राइक गराउनुपर्छ। जति हाई भेलोसिटीले इलेक्ट्रोन स्ट्राइक हुन्छ त्यति पेनेट्रेटिङ पावर धेरै भएको एक्सरे निस्किन्छ। अब इलेक्ट्रोनको भेलोसिटीलाई हामीले कन्ट्रोल गर्न सक्छौँ। इलेक्ट्रोनलाई पोटेन्सियल सप्लाई गरेर एक्सेलरेट गरेको छ, हाई टेन्सन पोटेन्सियल सप्लाई गरेर एक्सेलरेट गरेको छ। इलेक्ट्रोनलाई एक्सेलरेट गर्नको लागि पोटेन्सियल सप्लाई गरिदिएको छ भने इलेक्ट्रोनको इनर्जी हाफ mv² कहाँबाट आयो त? पोटेन्सियलबाट आयो। E इन्टु क्यापिटल V, हाफ mv² इज इक्वल टु स्मल e इन्टु क्यापिटल V। यहाँ पनि लेख्न सक्छौँ। यो हामीले धेरै ठाउँमा लेखेको फर्मुला है। यदि इलेक्ट्रोनलाई रोक्नको लागि पोटेन्सियल सप्लाई गर्यो भने स्टपिङ पोटेन्सियल हाफ mv² इज इक्वल टु EV भयो। त्यहाँ V भनेको स्टपिङ पोटेन्सियल थियो। यदि इलेक्ट्रोनलाई एक्सेलरेट गर्नलाई युज गरियो भने हाफ mv² इज इक्वल टु EV भयो। सेम नै भयो, तर यहाँ रोक्नलाई होइन हिँडाल्नलाई युज गरेको भनेर बुझ्नु पर्यो। इलेक्ट्रोन पोटेन्सियल एक्सेलरेट भयो भन्दाखेरि त हामीले जहाँ चाहिँ हाफ mv² इज इक्वल टु EV युज गरेका छौँ है। अब हामीले पोटेन्सियललाई कन्ट्रोल गऱ्यौँ भने भेलोसिटी कन्ट्रोल हुन्छ। यहाँ हेर त हाफ mv² इज इक्वल टु EV मा हाफ कन्स्ट्यान्ट, मास कन्स्ट्यान्ट इलेक्ट्रोनको चार्ज कन्स्ट्यान्ट, यानि कि पोटेन्सियल बढाउँदाखेरि भेलोसिटी त बढ्यो त के अरे नि, बढेन त? भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ पोटेन्सियल देखियो नि त। पोटेन्सियल बढाउँदा भेलोसिटी बढ्ने भयो भनेको भेलोसिटीलाई हामीले कन्ट्रोल गर्न सक्छौँ। भेलोसिटीलाई कन्ट्रोल गर्न सक्छौँ भने एक्सरेको इनर्जीलाई पनि कन्ट्रोल गर्न सक्छौँ, एक्सरेको पेनेट्रेटिङ पावरलाई पनि कन्ट्रोल गर्न सक्छौँ। बुझेको छ है? एउटा सर्ट क्वेसन नोट गर। हाउ द क्वालिटी एन्ड पेनेट्रेटिङ पावर अफ एक्सरेज, हाउ द क्वालिटी एन्ड पेनेट्रेटिङ पावर अफ एक्सरे, हाउ द क्वालिटी एन्ड penetrating power of X-rays can be controlled. एक्सरे को क्वालिटी पेनेट्रेटिङ पावरलाई कसरी कन्ट्रोल गर्न सकिन्छ? यसको एन्सर के हुन्छ त? सर्टमा हेर है, तिमीहरूले आफै मिलाएर लेख, म मेन कुरालाई भन्छु। बाई कन्ट्रोलिङ द एक्सेलरेटिङ पोटेन्सियल, बाई कन्ट्रोलिङ द accelerating potential used to accelerate the electrons, by controlling the potential which is used to accelerate the electron, the quality and penetrating power of X-rays can be controlled. Quality and penetrating power of X-rays can be controlled. कन्ट्रोल गर्न सकिन्छ है। पोटेन्सियलको कारणले भेलोसिटी कन्ट्रोल हुन्छ। लेस भेलोसिटीले स्ट्राइक गर्यो भने लेस इनर्जी भएको, लेस पेनेट्रेटिङ पावर भएको एक्सरे प्रड्युस हुने भयो भने हाई भेलोसिटीले स्ट्राइक गर्दा हाई पेनेट्रेटिङ पावर भएको एक्सरे प्रड्युस हुने भयो कि। यसरी हामीले पोटेन्सियल कन्ट्रोल गरेर एक्सरेको क्वालिटीलाई पनि कन्ट्रोल गर्न सक्छौँ। एउटा सर्ट क्वेसन लेख त। सर्ट क्वेसन लेख। What are the advantage of production of X-rays using collide tube? COOLIDG. What are the advantage of production of X-rays using collide tube? COOLIDG, collide tube method. अब कोलाइड ट्युब युज गरेर एक्सरे प्रोडक्सन गर्नुको एडभान्टेज के छ त? एडभान्टेज यो छ कि हामीले यसको क्वालिटीलाई कन्ट्रोल गर्न सक्छौँ के, बाई कन्ट्रोलिङ द पोटेन्सियल विच इज युज टु एक्सेलरेट द इलेक्ट्रोन। हामीले पोटेन्सियललाई कन्ट्रोल गरेर क्वालिटी कन्ट्रोल गरिदिन सक्छौँ, यानि कि पेनेट्रेटिङ पावर कन्ट्रोल गर्न सक्छौँ। फर्स्ट एडभान्टेज भइहाल्यो। सेकेन्डमा चाहिँ के छ भन्दा यो इकोनोमिक छ के, यो मेथड धेरै कस्टली हुँदैन, बुझिन्छ है? दुईटा लेखी हुन्छ। अब एक्सरेबाट कति सर्ट क्वेसनहरू आएछन् इक्जाममा सर हेर त। एक्सरेदेखि है। अब एक्सरे डिफ्र्याक्सन चाहिँ बाँकी छ अझै फेरि है, त्यसमा पनि अहिलेसम्म पढेकोबाट इक्जाम आएको क्वेसनहरू हेरौँ त एक्सरेबाट। 2072 मा भनेको छ प्रोडक्सन अफ एक्सरे इज द इन्भर्स फेनोमेनन अफ फोटोइलेक्ट्रिक इफेक्ट जस्टिफाई इट भनेको छ। भयो है। अरू सल्लबल्लब सबै क्वेसनहरू भइसक्यो क्या। क्वेसन 2070 मा छ क्यान एक्सरेज बी प्रोड्युस्ड फ्रम ग्यासेस? ग्यासबाट एक्सरे निकाल्न सकिन्छ? सकिँदैन। एक्सरे प्रोडक्सन गर्नको लागि हाई एटोमिक वेट भएको मेटल टार्गेट चाहिन्छ।
एक्सरे प्रोडक्सनको लागि हाई एटोमिक वेट भएको मेटल टार्गेट चाहिन्छ। ग्यासबाट सकिँदैन है, किन भन्दा इलेक्ट्रोनको ट्रान्जिसन एकदम हायर रेन्जको इनर्जी लेभलको बिचमा हुनु पर्यो, अनि बल्ल इनर्जेटिक रेडिएसन निस्किन्छ जसलाई हामीले फोटोन भन्छौँ। त्यसको लागि एटोमिक वेट हाई हुनु पर्यो। ग्यासबाट एक्सरे निकाल्न सकिँदैन। प्रोडक्सन अफ एक्सरे फ्रम द ग्यास इज नट पोसिबल। फर द प्रोडक्सन अफ एक्सरे इट रिक्वायर्स हाई एटोमिक वेट। When electron strikes with the metal target having high atomic weight, then X-rays are produced. 2070 मा छ यो क्वेसन नोट गर, यो होमवर्क हो। क्यान एक्सरेज बी प्रोड्युस्ड फ्रम ग्यासेस भन्ने क्वेसन छ। 2068 मा क्वेसन छ फेरि त्यस्तै एक्सरेदेखि। 2068 क्वेसन नोट गर फटाफट। When X-rays are produced, only about 10% of initial input energy. 2068 को क्वेसन हो है। When X-rays are produced, only about 10% of initial input energy appears as X-ray energy. Only about 10% of input energy appears as X-ray energy. Full stop देऊ। What happened to other 90% of energy? What happened to other 90% of energy? एक्सरे प्रोडक्सनमा 10% इलेक्ट्रोनको इनर्जीको 10% चाहिँ एक्सरेमा कन्भर्ट भयो, बाँकी 90% कहाँ गयो? हिटमा गयो नि बाबा। हामीले के भनेको भन्दा लगभग म्याक्सिमम इनर्जी हिटमा कन्भर्ट हुन्छ। त्यो भएर हाई मेल्टिङ पोइन्ट भएको, लो स्पेसिफिक क्यापासिटी भएको मेटल टार्गेट युज गर्नुपर्छ। बाँकी 90% कहाँ गयो त? हिटमा कन्भर्ट गयो। ह्युज अमाउन्ट अफ हिट इज प्रोड्युस्ड है, त्यही हिटमा कन्भर्ट भयो, बाँकी 90%। एन्सर लेख्ने है। अर्को क्वेसन छ, वाट आर द डिफरेन्सेस बिट्विन एक्सरेज एन्ड अर्डिनरी रे अफ लाइट गरे। लाइट र एक्सरेमा के फरक छ? क्वेसन लेख एउटा। वाट आर द differences between X-rays and ordinary ray of light? What are the differences between X-rays and ordinary rays of light? X-ray र ordinary ray मा के डिफरेन्स छ भनेर क्वेसन भयो। X-ray को वेभलेन्थ कम हुन्छ, अर्डिनरी रे को एक्सरे को भन्दा धेरै वेभलेन्थ हुन्छ। एक्सरे हाम्रो आईको लागि भिजिबल होइन, अर्डिनरी रे हाम्रो आईको लागि भिजिबल छ। एक्सरे को पेनेट्रेटिङ पावर धेरै हुन्छ, अर्डिनरी लाइट को पेनेट्रेटिङ पावर कम हुन्छ। भइहाल्यो नि। अर्को क्वेसन नोट गर बरु। नेक्स्ट क्वेसन, वाट आर द सिमिलारिटिज बिट्विन एक्सरेज एन्ड ordinary ray of light? What are the similarities between? डिफरेन्स लेखियो, त्यस्तै सिमिलारिटी पनि त सोध्न सक्थ्यो नि है। सिमिलारिटी के छ एक्सरे र लाइटको बिचमा? यति फरक हो कि एउटादेखि भिजिबल छ, एउटा भिजिबल छैन, एउटाको पेनेट्रेटिङ पावर धेरै छ, एउटाको पेनेट्रेटिङ पावर कम छ, त्यति त हो नि है। अरू सिमिलारिटी के छ? बोथ आर इलेक्ट्रोम्याग्नेटिक वेभ्स, सिमिलारिटी हो। Both can travel with the speed of 3 × 10⁸ meter per second in vacuum. Both are electrically neutral. Both are not affected by electric and magnetic field. अरू त सेमै त हो नि है। ल अरू यस्तै क्वेसनहरू छन्, क्वेसनहरू एक्सरेबाट आएको, सबै तिमीहरू हेर है। अर्को एउटा 2058 मा क्यान एल्युमिनियम बी युज्ड एज अ टार्गेट इन एक्सरे ट्युब भनेछ। मेटल टार्गेटको रूपमा एल्युमिनियम युज गर्न सकिन्छ? ग्यास त सकिन्न। एल्युमिनियम पनि कहाँ सकिन्छ? हाई एटोमिक वेट भएको चाहिन्छ, हाई मेल्टिङ पोइन्ट भएको चाहिन्छ। एल्युमिनियमको मेल्टिङ पोइन्ट कति थोरै हुन्छ, अनि एटोमिक वेट पनि धेरै छैन। एल्युमिनियम पनि युज गर्न सकिँदैन एक्सरे प्रोडक्सनको लागि। ल बाँकी सर्ट क्वेसनहरू, मिल्दोजुल्दो सर्ट क्वेसनहरू तिमीहरूले आफै प्र्याक्टिस गर, र आज जति पनि होमवर्कमा गर भनेको छ त्यो क्वेसनहरू पनि प्र्याक्टिस गरेर बस। थ्याङ्क यू।
कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।